नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम झ्याम्मै चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ ता तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम झ्याम्मै चौतारी तिन बजेदेखि चार बजेसम्म यहाँहरूले हेर्दै आइराख्नु भएको छ सदाझै आज पनि गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी डाँडा काँडा देश विदेश प्रदेशतिरका दुःख सुखका कुराकानी जोड्दै जोड्दै आज पनि अगाडि बढ्छौँ यो बसाइमा अब धान काट्ने मेलो चलिरहेछ गाउँ बस्तीतिर तराईका फाँटहरूमा धान काट्नुपर्नेछ हिजो अस्ति वितण्ड नमच्चाको ठाउँतिर धानहरू काट्नलाई एकदम तम तयार भएर लागिराख्नु भएको छ दाइँ हाल्नुपर्नेछ यी आदि इत्यादि धेरै कामहरू छन् गाउँ बस्ती घर गाउँतिर त अझै बढी काम छँदैछ कतै चा। गाईबस्तुलाई गोठालो मेलोपात घरमै बाँधिएका गाईबस्तुलाई खोलेपात गर्नुपर्नेछ बालबच्चालाई यसो हुर्काइ बडाई, खेल कता के गर्दैछन् भन्ने कुरा पनि गाउँ बस्तीतिर साना बालबच्चा छँदैछन् हजुरबा हजुरआमा तिनै गाउँ ठाउँ ती, ती बस्तीमा कतै न कतै केही न केही धुनुफुनु गर्दै हुनुहुन्छ गाउँमा धेरै ठुला काम त हुँदैनन् तै पनि घरका कामले ठुस टुसुक्क बस्न पाइँदैन लामो सास फेर्न पाइँदैन भन्ने हजुरआमाको त्यो गुनासो छ बेसीतिर जाँदाखेरि एकसरो मेलो चल्छ चा। त्यही मेलो चलाउन पाए पनि हुन्थ्यो भन्ने कता न कता मनमा त आएको छ तर काम गर्न सक्ने आँट त्यति छैन भरे उकालो बाटो आउनुपर्छ ओह्रालो जानुपर्छ त्यो बेसीतिर गैरी खेत फाँटतिर काम गर्नुपर्छ कतै न कतै वनजङ्गल घाँस दाउरा गर्ने हजारौँ दिदीबहिनी गोठालो मेलो पाततिर हुनुहुन्छ सबैजनालाई गाउँ बस्ती उकाली ओह्रालीतिर हुनुहुन्छ सहर बजारतिर हुनुहुन्छ देश विदेश प्रदेशतिर हुनुहुन्छ सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु यो बसाई अब कार्तिकको आज मात्रै हो यो कालो कार्तिक भोलिबाट मङ्सिर महिना लाग्छ भोलिबाट मङ्सिर महिना लागिसकेपछि दाइ हाल्ने कुरा गहुँ छर्ने कुरा आलु रोप्ने कुरा यी धेरै कुराकानी त्यो गाउँ बस्तीमा तराईका फाँटदेखि लिएर हिमाली भेटतिर भेकतिर अझै बढी चिसो बढेको छ पहाडी एरिया अनि तराईका फाँटहरूमा चिसो बढेको छ वृद्ध बा दमको रोग हुनसक्छ अलिकति यहाँहरूले घर परिवारको हेरचाह पनि गर्नुहोला यो कामना पनि गर्छु सबै जनजनलाई मेगा टेलिभिजनको पेजलाई लाइक होला कार्यक्रमलाई सेयर पनि होला र युट्युबलाई सब्सक्राइब पनि होला यो कामना गर्छु र पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठीको यो बाटो सधैँभयो यही चौतारो भएर उकाली ओह्राली गर्ने ठुल्ठुला ब्रिकेश बोकेर गाउँ घरतिर आउने अनि देश विदेश प्रदेशतिर जाने कतै न कतै लैना भुइँसी बेच्नुपर्छ कतै न कतै तल्लो गरौँ एक दुई गराहरू बन्दकी राख्नुपर्छ विदेशतिर जानलाई निकै अप्ठ्यारो गाह्रो साह्रो त छँदैछ र अब योभन्दा अगाडि यहाँलाई मैले निम्तो गरेँ स्क्रिनमा देखिएको नम्बरमा आउँदै गर्नुहोला र दुःख सुखका कुराकानी के कस्ता छन् यिनै कुराकानी जोड्दै अगाडि बढ्छु एउटा निकै मिठो रमाइलो गीतबाट झ्याम्मै चौतारीको ढोका खोलौँ त्यस पछाडि चौतारामा बस्दै अगाडि बढ्दै गन्थन मन्थन यिनै गर्दै अगाडि बढौँला प्रकाश सपुत अब देशमा मात्रै होइन विदेशतिर पनि एकदम प्रख्यात हुनुहुन्छ कि यो गलबन्दी अनि त्यसभन्दा अगाडि अलिक बोलामाया गीतबाट यहाँको प्रकाश सपुतको यो यात्रा सुरु भयो र अहिले उचाइमा हुनुहुन्छ उचाइमा सहरमाथा आठ हजार आठ सय अठचालिस लगभग त्यही हाइटमा हुनु छ यो हाइट कहिले पनि नघटोस् प्रकाश सपुतलाई एकदम धेरै धेरै मेगा टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना यो यात्रामा र अब गीत सङ्गीत त सीतामल हो यो सिटामल सधैँबाट खाइरहनुपर्छ कतै न कतै टाउको दुख्छ कतै बेसीतिर जाँदा होस् घरतिर बस्दा होस् युट्युब हेर्नेको गाउँ बस्तीतिर पनि धेरैजनाले हिजो आज के कसरी समय बिताउने भन्दाखेरि गाई गोठालोतिर जाँदा पनि डाटा प्रयोग गर्ने हरेक कुराहरू अलिकति हिजो अस्तिको हामी जुन परम्परागत ढङ्गले अगाडि बढ्दैथ्यौँ त्योभन्दा अलिक फरक ढङ्गले अगाडि बढ्दैछौँ गोठालोतिर बाँसुरी लिएर हिँड्ने भाइहरू कतै न कतै युट्युबबाट सिकेर पनि बाँसुरी बजाउने अनि घरमा कतै न कतै मोमो बनाउन सिक्ने र आधुनिक परिकारहरू कसरी स्वादिलो बन्दो रहेछ भनेर सिक्ने बुहारी दिदी भाउजूहरू आमाहरू हजारौँ हुनुहुन्छ यो युट्युबले सिकाएको कुराकानी घरमा प्रयोग गरेर मिठो स्वादले पस्किनको लागि एकदम सहयोगी भूमिका पनि निर्वाह गरेछ कहाँ कसरी बनाउने होला थाहा छैन भनेर हिजो आज भनिराख्नु पर्दैन एकैछिन युट्युबबाट यो बनाउने तरिका कसरी रहेछ भनेर यसो सर्च गरेर ट्याक्कै युट्युबमा थिचिसकेपछि यहाँहरूले जानिसक्नु भएको छ र यो प्रविधिको समय यो समयको विकास सँगसँगै हामी कति अगाडि बढिसक्यौँ भन्ने खालका कुराकानीमा हजुरबा जहाँको त्यहीँ हुनुहुन्छ हजुरबाले हाम्रा पहिचानका कुराहरू छन् हाम्रा दौरा सुरुवाल टोपी ढाका टोपीहरू हाम्रो नेपाली वीर नेपाली गोर्खालीहरूले जुन प्रयोग गरेको थियो त्यो अझै कायमै छ दौरा सुरुवाल टोपी ढाकाको टोपी लगाएर कोट लगाउनुको मजा अर्को छ फेरि टोपी लगाएर हिँड्ने चटक्क दौरा सुरुवाल मिलाएर चटक्क हिँड्ने हजुरबा लौरो टेकेर हिँड्ने गाउँको ठुलो अलिकति गन्ने मान्ने पनि भनिन्छ अरूलाई दुःख बिमार पर्दाखेरि दुई चार पैसा काम पनि चलाउनु छ हजुरबाले र कतै थिचोमिचो हिजो अस्ति राणा कालको जस्तो पञ्चायती व्यवस्थाको थिचोमिचो जस्तो अहिले त्यति धेरै छैन गाउँ बस्तीतिर अझै धेरै खेतालो मेलोपात चलाउने र मेरामा आइज है आइनोस् भने राम्रो हुँदैन भन्ने खालका कुराहरू हिजो अस्ति चल्थ्यो होलान् अहिले त्यो धम्की त्यो भाषा त्यो प्रयोग गर्न मिल्दैन जा, जात जाति भाषा भाषी सबैजना मिलेर बसेका छौँ र यो मैले भनेको छु यो फुल चार जात छत्तिस वर्णको फुल आ, यो फुलबारीभित्र फुलेका हजारौँ हर प्रकारका फुलहरू छौँ हामी र गोडमेल हामी आफैले गर्नुपर्छ फेरि र गोडमेल गरेर हामी कतै न कतै देश विदेश प्रदेशतिर लाग्छौँ आफ्ना ती स्वयं बिगा होला रोपनी होला कट्ठा होला कतै न कतै आफ्नो अनुसारको जिजुबाजेले जे जे दिनुभएको थियो जोड्न नसकिने भयो काठमाडौँ उपत्यकामा हिजो अस्ति धेरैभन्दा धेरै जग्गा जमिन थियो तर अब के गर्नु भागभन्डा लाउँदाखेरि अलिअलि परौ अझै पनि छ दुई चारवटा घर अझै छन् काठमाडौँ उपत्यकाभित्र एकैजना परिवारका हज भक्तपुर ललितपुरतिर पनि होला जिजुबाजेको सम्पत्ति अब अहिले जोड्नु पर्यो भने अहिलेका नाति पुस्तालाई जोड्नु पर्यो भने त्यो जग्गा जमिन कि बेचेर विदेश जानु पर्यो विदेश गएर वर्षौँ कमाएर आउँदाखेरि पनि त्यो जग्गा जमिन जोड्न हिजो जिजुबाजेको सम्पत्ति जोड्नलाई निकै गाह्रो छ अहिले पछुताउन्छ नि फुर्सदमा पछुताउने बेला छ हिजो अस्ति त्यत्रो जिजुबाजेको हेर यो डाँडाबाट हेर्दाखेरि औँलो घुमाएर सारा संसार यो मेरो भनेर भन्नुपर्ने स्थिति थियो तर अहिले त्यो छैन उपत्यका उपत्यका बासीको मात्रै रैखाने बासीको मात्रै भएन उपत्यका जो जडवासी थिए यहाँका तिनीहरूको मात्रै भएन उपत्यका बाहिरका जन जनले यहाँ घडेरी किनेर यहाँ बसोबास गर्नुभएको छ त्यही भएर खुट्टा हाल्ने ठाउँ छैन भूकम्प बहत्तर सालको भूकम्प आयो भने जोगिने कहाँ टुँडी खेल जान त निकै टाढा छ त टुँडी खेल जान टाढा छ खुल्ला चौरीहरू छैनन् र कतै न कतै त्यस्ता खालका भयङ्कर प्राकृतिक दुर्घटना भइदियो भने उपत्यका उपत्यकावासीलाई र अन्य सहर विराटनगर होस् जनकपुर होस् धनुषा होस् र यी यस्ता खालका ठाउँहरूमा जोगिने ठाउँ राख्नुपर्छ यो चाहिँ सरकारको दायित्वभित्र पर्छ कि राज्य जसले सञ्चालन गर्दैछ आफ्ना नागरिकलाई जोगाउनको लागि टुडी खेल जस्ता टोल टोलमा अलिकति त्यति धेरै त नभनौँ तर केही न केही सार्वजनिक जग्गाहरू छन् ती जग्गा संरक्षण गरेर राख्नु पऱ्यो कि यो प्राकृतिक विपत्ति जतिखेर पनि आउन सक्छ यो थाह दिएर आउने कुरा होइन जसरी हामीले दसैँ ल भने बाजा बजार र ढ्याङ्ग्रो ठोकेर आउँदैन भन्नुहुन्थ्यो हजुरबाले त्यस्तै प्राकृतिक विपत्ति पनि काहीँ न काहीँ कसलै थाहै नदिई आउने हो हिजो अस्ति मुस्ताङमा हिम पहिरो आयो त्यो थाहा नदिई आएको त्यहाँ एक सय पचासभन्दा बढी चौरीहरू बेपत्ता भएका छन् त्यसै गरी दुई हजार बहत्तर साल वैशाख बाह्र गतेको भूकम्प शनिबारै यो भूकम्प हजारौँ मान्छेहरू त्यो धरारा माथि चढ्दाखेरि आनन्दले काठमाडौँ उपत्यका निहाल्न मात्रै गएको थिए उहाँहरूलाई सूचना भएको थियो भने त्यसरी बाहिर निस्किनु हुँदैन थियो होला हो यस्ता खालका विपत्ति आइलाग्छन् यी विपत्तिमा हामी जोगिने हामी अलिक सुरक्षित ठाउँमा बस्नुपर्ने यी यस्ता खाली चौरी खाली ठाउँहरू चाहिँ सरकारले सार्वजनिक जग्गा जहाँ जहाँ छन् त्यहाँ चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ र त्यसलाई संरक्षण गर्ने काम गर्नुपऱ्यो यो कुराकानी गरेँ मैले पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठीको यो बाटोमा छौँ बा आमाहरू गाउँ बस्तीतिर हिजो अस्ति जुन तरिका थियो आज पनि त्यही छ फरक केही पनि छैन बेसीको बाटो जानुपर्ने त्यही बाटो हो र घाँस दाउरा गर्नुपर्ने कोठेबारी बार्नुपर्ने त्यही काँडाले नै हो त्यही बाँसले नै हो त्यही भाटाले नै हो घर छाउनुपर्ने बेला भएको छ अब हिउँद लाग्यो काहीँ न काहीँ यो बर्खामा घर चुइन्छ भनेर कतिले जस्ता पाता लगाउनु भएको छ च्यादर भन्नुहुन्छ हजुरबाले च्यादर लाउनु बरबाऊ भनेको केटाहरूले मानेका छैन गर्मी हुन्छ भन्छन् यो खरको छानाको महत्त्व र त्यो टिनको छानाको महत्त्व अलिक फरक छ अलिक चैत वैशाखमा अलिक बढी गर्मी हुन्छ त्यसले गर्दाखेरि यो खरको छानो ठिक छ खर हाम्रो जिजुबाजेको पालादेखि यो प्रयोग हुँदै आएको गर्मीमा पनि अति शीतल भएको हुनाले यो चाहिँ आठ दस वर्ष राम्रो खर पाइयो भने आठ दस वर्ष त धान्छ भाउ भन्नु छ तर ठाउँमा यतिखेर खर डाँडा भाटा भन्छौँ हामी त्यो घरलाई गर मर्मत गर्ने डाँडा भाटा के के गर्नुपर्ने त्यो खर का कुराहरू त्यो धुरी चढ्नलाई निकै गाह्रो अप्ठ्यारो छ हिजो आज गाउँ घरतिर कपाल काट्ने मान्छे पाउन छोडिया छ कपाल काट्ने मान्छे जान्ने पनि भेटिँदैन देश विदेश प्रदेशतिर गरिखाने वर्गहरू त्यतैतिर लागेको हुनाले कहिलेकाहीँ हजुरबाले कपाल काट्नु पऱ्यो यो, यो नाति छोराको भन्नुहुन्छ भेटिँदैनन् पल्लो गाउँबाट बोलाउनु पर्छ यस्ता हरेक कुराहरू साना साना कुराले त्यो गाउँठाउँतिर अप्ठ्यारो पनि बनाएको छ कसलाई भन्ने जे भए पनि मै काटिदिन्छु भनेर कहिलेकाहीँ भुत्ते त्यो आइया आइया भन्छ बालबच्चाले नकराएन यो अलिक भुत्ते रहेछ भन्नुहुन्छ हजुरबाले त्यही पनि काम गर्दै हुनुहुन्छ छुराले दारी खुर्किने चलन थियो हिजो आज ब्लेड छ छुरा भनेपछि त्यो काहीँ न काहीँ फलामले बनाएको हजुरबाले घरैमा भए पनि त्यो ढुङ्गामा उदियाएर दारी काट्ने त्यो मेसिन हो यी पुराना कुराहरू हराउँदैछन् ढिकी जाँतो हराए अब हलो हराउँदैछ तराईतिर पुरै हलो राँगा जोत्न छोडिसकियो अब ट्याक्टरले काम गर्छ यी धेरै हाम्रा पुराना संरचनाहरू हराउँदैछन् कतै न कतै चँधारो भन्छौँ हामी ठेकी ठेकीहरू बनाउने त्यो माटाका भाँडाहरू बनाउने काहीँ न काहीँ ठुलो बगेको पानीमा बनाउने चलन थियो चँधारोले त्यहाँ ठेकी बनाउन लगिदिनु पर्यो बाबु भन्नुहुन्थ्यो काठ काटेर यी पुराना संरचनाहरू हराउँदै जाने हामी नयाँतिर अगाडि बढ्दै जाने नयाँतिर अगाडि बढ्दाखेरि काहीँ न काहीँ हामीलाई घाटा पनि छ कि नाफा पनि छ यो हामीले विचार गर्नुपर्ने कुरा अहिले मोबाइलको जताततै बिग बिगी छ मोबाइलमा पब्जीदेखि गेमदेखि लिएर हरेक कुराहरू हेर्न पाउने कुरा बालबच्चाहरू कति सुरक्षित छन् कति पढ्छन् पढ्दैनन् बा आमाले घरमा हेरचाह गर्नु भएको छ छैन आफ्नो बालबच्चाहरू बाल के गर्दैछन् कतापट्टि लाग्दैछन् यी यावत कुराहरूले काठमाडौँ उपत्यकाभित्र मात्रै होइन गाउँ बस्तीतिर पनि ती, ती बाआमालाई टाउको दुःख आइको विषय बनेको छ स्कुल जान्छन् आएर खाजा खान्छन् अनि मोबाइल लिएर बस्न थालिसकेपछि बालबच्चाको पढाइ हुँदैन यो अनलाइन शिक्षाले को को कोरोनाको कहरले बिगारेको कुराकानी सुधार्न निकै गाह्रो छ यस्तै कुराकानी गर्दैछौँ हामी दुःख सुखका कुराकानी छन् र अब गीत सङ्गीत सीतामल हो यसले राम्रो भूमिका निर्वाह गर्छ भनेर सदैव भनेको छु अर्को गीत हेरौँ त्यस पछाडि यहाँहरूसँग मैले अघिदेखि निम्तो गर्दैछु काठमाडौँ उपत्यकाभित्र उपत्यका बाहिर धेरैजना मित्रहरूले हामी मेगा टेलिभिजन डिसमको एक सय चौसठी नम्बरमा छौँ डिसमको एक सय चौसठी नम्बरमा छौँ र कहीँ कतै यो मेलो दिउँसोको मेलो चलेको हुनाले धेरैजना मित्रहरूले हेर्न पाउनु भएको छैन भने पनि यहाँहरूलाई भरि बेलुका फेरि नौ बजे यहाँहरूले हेर्न पाउनुहुनेछ जता हेरे पनि पूर्वै रमाइलो पूर्व मात्र होइन पश्चिम सुदूरपश्चिम पनि त्यत्तिकै रमाइलो छ माथि कर्णाली प्रदेश पनि त्यत्तिकै रमाइलो छ देउडा जहाँ खेलिन्छ त्यहाँ पनि धेरैभन्दा धेरै रमाइलो छ गाउँ बस्तीतिर अझै बढी रमाइलो छ कि त्यो गाउँ ठाउँमा अझै भराउ तरिकाले ती युवा भाइहरू दाजुभाइहरू बस्नुपर्छ सानलाई माललाई कानलाई भाउजू साइली माइली अन्तरी जन्तरी यी सबै मिलेर बस्नुपर्छ अनि पल्लो घरको हिजो आज मेलो के चलेछ भरे चा। बेलुका गफ हुन्छ आज कति मेलो चल त कति आलु रोपियो कति धान धानचु खोलाबाट भकारीमा हालियो यी कुराकानी बेलुकी पक्का कुराकानी हुन् जहाँ अलिक बढी जनसङ्ख्या छ जहाँ अलिक बढी युवा दाजुभाइहरू काम गर्नुहुन्छ जहाँ दिदी भाउजूहरू मिलेर काम गर्नुहुन्छ हो त्यो गाउँ बस्तीतिर अझै रमाइलो हुन्छ अर्म पर्म ऐचु पैँचु हाम्रो परम्परागत शैली संस्कृतिमा त्यो ते, त्यसलाई पहिल्याउँदै पहिल्याउँदै आएका छौँ हामी कहिलेकाहीँ फ्याट्टै पाहुना आउँछन् चामल सकिन्छ त्यही भएर तल्लो घरतिर ए बुहारी ए नातिनी ए जाजा बाबु एक मानो चामल मागेर लेले यहाँ पाहुना आउनुभएछ सुटुक्कले है भन्नुहुन्छ आमाले यी हाम्रा परम्परागत एक घर अर्को घरप्रतिको यो मेलमिलापको सङ्केत पनि हो पहिला पहिला जमानामा कहाँ थियो र सलाइ कहाँ थियो र काम गर्ने अगुल्टोलाई त्यो अगेनोमा गाडिदिने अनि त्यही बिहानी पक्षम आगो रहन्थ्यो त्यो अगुल्टोमा त्यसैलाई फुकी अलिकति सुकेका दाउरा राखेर रा, भ भाउजूले चारै बजे उठेर खोले पकाउनु पर्थ्यो गाईबस्तुलाई बाख्रापाठालाई ढुङ्ग्रीले फुकेर आगो फुक्नु पर्थ्यो हिजोआज गाउँका प्रत्येक गाउँ बस्तीमा ग्यास चुलो छ अब यो ग्यास पनि महँगिएको छ यो ग्यास चुलोले ग्यासको भाउ दिन प्रतिदिन बढेको हुनाले यो यति धेरै अब कुलमानज्यू उज्यालका प्रतीक हामी बिजुली बेच्न ठिक परेका छौँ बिजुली केही बिजुली भारतलाई हामीले बेचिसकेका छौँ अब बिजुली कसैले खपत गरेन भने अब ग्यास चुलो र गाडीमा पेट्रोल डिजेल होइन अब विद्युतीय सवारी साधन चलाउनुपर्छ यो खपत यहीँ गर्नुपर्छ हाम्रो उत्पादन यहीँ खपत गरेर यहीँ आय आर्जन गर्नुपर्छ यहाँ चा। सबैको चासो यता एकातिर छ अत्यधिक मात्रामा जलसरतको दोस्रो धनी देश बिजुली उत्पादन धेरैभन्दा धेरै हुँदैछ यही बिजुलीले नेपाललाई स्वर्ग बनाउँछ नेपाललाई कहीँनेरि काहीँ कतैबाट आय आर्जन अलिकति ऋण पाम्न भनेर होइन यो सदुपयोग गर्न सकियो कुलमान जस्ता इमान्दारी व्यक्तित्व यो देशमा भइदिइरह्यो भने हामी विदेशीका ऋण यहाँ हिजो आज एमसिसीका कुराकानी उठ्छन् अन्ठाउन्न अर्ब ऋण छ त्यो अनुदान दिएको छ त्यसलाई सदुपयोग गर्नुपर्छ भनेर जनताको विरोध पनि छ समर्थन पनि छ राजनीतिक दलले कहिले कतै समर्थन गर्नुभएको छ कतै विरोध गर्नुभएको छ कसैको ऋण चाहिँदैन दोस्रो ठुलो धनी देश नौ सय मेगावाट अरुण उपत्यकाबाट आउने यी धेरैभन्दा धेरै जलस्रोतहरू छन् जो बाँकी रका बुढी गण्डकी कालीगण्डकी यी धेरै छन् यी सम्पन्न हुने भने हामीलाई कुनै देशको कहीँनेरि खाना पाइएन यहाँ कतै सिटामोल पुगेन भनेर कसैबाट हात थाप्नुपर्ने स्थिति छैन तर इमान्दारी त हुनु पऱ्यो देश सञ्चालन गर्ने र देशको ढुकुटीमा बस्ने ढुकुटी बाँडफाँड गर्ने मान्छेमा इमान्दारी हुनु पऱ्यो देशको लगानी यही देशमा लगानी भइदिने हो भने हामीलाई ती ठुल्ठुला परियोजनाहरू धेरै देशले दिएका ऋणहरू हामी चुक्ता गर्न सक्छौँ तर हामीमा इमान्दारिता हुनु पर्यो देश अब गाउँठाउँका कुराकानी गर्नु पऱ्यो भने आठ सय त्रिपन्नवटा स्थानीय निकाय छन् यी स्थानीय निकायमा व्यापक एकदमै धेरै भ्रष्टाचार छ भन्ने अख्तियारको प्रतिवेदन छ कति भ्रष्टाचार भयो होला कहाँ कसले कसरी खोज तलास गर्ने यी यस्ता धेरै कुराहरूका नि जनताले पल पलमा पाइला पाइलामा हिसाब किताब खोज्न जरुरी पनि छ कहाँनिर भ्रष्टाचार भयो जनताले तिरेको कर त्यो धुले बाटो पाखा पखेरा बाँदर लड्ने भिरहरू सबै नगरपालिका गाउँपालिका भएछन् कर तिर्नुपर्ने स्थिति छ त्यही भएर जनताले त्यो हिसाब किताब खोज्ने अधिकार हुन्छ अब कार्तिकको महिना आज मात्रै हो भोलिबाट मङ्सिर महिना लाग्छ मङ्सिरको महिना काहीँ न काहीँ निम्तो पनि आइसक्यो होला काड आएछ नि त फलानाको बिहेर छ भन्न थाल्नुभयो ती साना नाति नातिनाले कतै हजुरबालाई बुवा आमालाई भन्न थाले बिहेर छ ऊ पल्ल गाउँबाटै निम्तो आएको छ भन्न थाले छन् गाउँघरतिर नि हिजो आज काडको व्यवस्था छ सुपारी पहिला पहिलाको चुले निम्तो है भनेर सिङ्गो सुपारी दाना पठाउने चलन थियो अहिले अब अलिकति समय अलिक परिस्थिति अलिक अगाडि बढ्दै जाँदाखेरि मान्छेहरूमा पनि अलिक चेतना अझै बढ्दैछ फलानु फलानुको फलानु फलानु बाआमा फलानाको न छोरो नाति पनाति र यो स्थानमा यतिखेर शुभ लगन ल यहाँको घर परिवारलाई गोडा धुने निम्तो छ चुले निम्तो भनेर लेख्न थाल्नु भएको छ अब काहीँ न काहीँ घरमा आइसक्यो होला तेह्र गते बाइस गते यस्ता निम्ताहरू धेरै आइसकेको हुनुपर्छ अब बिहेका कुरा हजुरबाले भन्नुहुन्थ्यो अब नाति केटोको बिहे गरेर नातिनी बुहारी यसो हेरेर मात्रै मर्ने इच्छा थियो बाबु अब नाति केटो बिहे गर्दिनँ भन्छ अलिकन आफ्नो खुट्टामा नटेकिकन कसरी बिहे गर्नु अर्का छोरी ल्याएर त्यत्तिकै भएन पाल्नु पर्यो हजुरबा हुँदैन अहिले जागिर खानु पर्यो भन्छ मलाई भने नातिनी बुहारी भित्र्याउने आउने रहर छ नातिनीको बिहे गरेर यो आँगन पोलेर दिने बि रहर छ बाबु भन्नुहुन्छ हजुरआमाले वृद्ध बाआमा जो गाउँ बस्तीतिर हुनुहुन्छ उहाँहरूको इच्छा अर्कै छ र ती जो बिहे गर्न योग्य वर बधुहरू छन् तिनीहरू आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्ने अहिले हतार नगर्ने भन्ने कैयौँ कुराहरू छन् काहीँ न काहीँ छोरीलाई हजुरबाको नि यस्तो कुरा आछ फलाना ठाउँबाट योग्य केटाको कुरा नि आएको रहेछ बाबु बिहे गर न त भनेर काहीँ न काहीँ आमाले पनि भन्न थाल्नुभयो बुवा बाबाले पनि भन्न थाल्नुभयो तल्लो घर मास्लो घरका साथी पनि स्कुल पढ्दा पढ्दै कहाँ बिहे गर्नु बिहे हतारले हुँदैन बिहे सो इच्छाले गर्नुपर्छ बिहे एकचोटि हुन्छ अनि घर एकचोटि बनाइन्छ बिहे पटक पटक हुँदैन घर पटक पटक बनाइँदैन त्यही भएर धेरैतिर सोचेर मात्रै व्यवहार गर्नुपर्छ काम गर्नुपर्छ यो यात्रामा छौँ हामी अब बिहेका पञ्चे बाजाहरू बज्ने बेला भएको छन् पञ्चे बाजा नौमती बाजाहरूको धुन अलकै फरक हुन्छ त्यो गाउँ बस्तीतिर धुलो उडाएर पहिला पहिला रातिको लगन हुन्थ्यो हो। रातभरि जन्ती घर गाउँले मिलेर नाच्ने रमाउने सिलक सुन्ने यी त्यो परम्परा छ तर हिजो आज अब त्यो पञ्चे बाजा पनि काहीँ न काहीँ केही वर्ष अगाडिदेखि पञ्चे बाजाले पनि अलिकति स्थान पाए जस्तो लाग्छ र यो पञ्चे बाजा का धुनसँगै अनि अलिकति घर गाउँले त अलिकति काहीँ न काहीँ आफ्नो छोरी चेली बाहिरिने भई साथीसङ्गीले पनि कता न कता मन दुखाउँछन् हिजो अस्ति सँगै खेतालो मेलोपात गरेको गोठालो गरेको सँगै पढेको साथी सङ्गीको बिहेदान भयो भोलिदेखि भेट हुँदैन कता न कता अब यो पराई भई भन्ने चाहिँ ती साथीसङ्गीलाई लाग्छ बा आमालाई त त्यत्तिकै लाग्ने भयो त्यो गाईबस्तु गाउँ घर वनपाखा पनि रित्तो भए जस्तो लाग्छ चैत मासको मङ्सिरको मेलो लालुपाते फुलेको छ काहीँ न त्यो लालुपातेको फुल सँगसँगै घर तल घरमाथि पञ्चे बाजाका अनि झिलिमिली घर सजाउनुको कुराकानी अर्को छ यो घर त बिहे हुनेवाला रहेछ घरमा गेट बनाएको छ शुभ विवाह लेखेको छ यी यस्ता परम्परागत शैलीमा गरिने बिहेहरूको अलिकति फरक ढङ्गका कुराकानी छन् तर अझै काहीँ मठ मन्दिर भागी बिहेका कुरा छन् योभन्दा घर सल्लाहले गरेको बिहे अलिक राम्रो पनि हुन्छ हजुरबाले पनि जन्त जाने हजुरआमा रतौली खेल्ने यो परम्परागत शैलीका बिहेहरू अब राम्रोसँग भउन् जो बिहेमा यहाँहरू जोडी बाँधिँदै हुनुहुन्छ यहाँहरूलाई पनि अग्रिम शुभकामना यहाँहरूको भविष्य एकदम राम्रो पनि होस् अगाडि पनि बढिरहोस् एउटा बिहे सम्बन्धी गीतहरू निकै राम्रो पञ्चे बाजा पुल्टुङ पुल्टुङ पञ्चे बाजा यो गीतबाट पनि यहाँहरूले अलिकति जानकारी पाउनुहुने चाहिँ यो गीत पञ्चे बाजामा छ ए यस्तै यस्तै लयमा गाउँ बस्तीतिर होस् वा सहर बजारतिर यी बाजाहरू घन्किए भने त्यो पुरानो शैली परम्परागत शैलीका पञ्चे बाजाहरूको धुनसँग रमाउन सकिन्छ त्यो जाँतो रोयो त्यो भैँसी कता न कता दामलो चौडाउन लाग्यो अनि कोठेबारी रोयो सबै रोए मानापाती सबै रोका छन् जो जो ती चेलीले जे जे प्रयोग गरे ती गाईबस्तुलाई घाँस दाउरा गर्ने ती बाख्रा बाख्रापाठा गोठ पुरै शून्य भयो त्यो गाउँ पुरै शून्य भयो कता न कता सन्नाटा छायो सन्नाटा छायो जन्तीहरू नाच्दै धुलो उडाउँदै अगाडि बढे आमाबा एकातिर कुनातिर पसेर रुन थाले दाजुभाइहरू रुन थाले साथी रुन थाले यत्रो यत्रोका वर्षसम्म हुर्काइयो बढाइयो यो, त्र, यो यो हाम्रो परम्परागत शैलीमा चलेको अर्काको घरमा पर्ने यो हाम्रा छोरी चेली माया ममता धेरै दिए तँ गाउँठाउँमा बाबाआमालाई सर सहयोग गरे सर साथीसङ्गी छर छिमेकीलाई धेरै सहयोग गरेछ त्यो परिस्थिति अर्कै बनिन्छ जो छोरी अनि माएर दिँदाखेरिको त्यो आमाको पीडा त्यो बाबाको पीडा अझै आ बाबालाई भन्दा आमालाई अझै पीडा छ नौ महिनासम्म गर्ममा राखेर रा, दुःख साथ हुर्काइ बढाइ कहीँ न काहीँ ढिकी जाँतो गर्दाखेरि आमालाई सर सहयोग गर्ने कतै न कतै आमा बिरामी हुँदाखेरि आमा म गरिदिन्छु स्कुल बिदा स्कुल जान बिदा गरेर भए पनि आमाको हेरचाहमा जुट्ने ती छोरी अन्माएर अर्काको घरमा दिँदाखेरिको पीडा त्यो गाउँ बस्ती सबै वन कुना कन्दरा सबै रो रोए र कहीँ न काहीँ उराट भयो त्यो घर एक हप्तासम्म कतै न कतै केही न केही के भइरह्यो आमाले सम्झिरहनुभयो बाबाले सम्झिरहे ए ती भाइले सम्झिरहे साथीसङ्गीले सम्झिरहे हिजो आज त फोन छ के छ कसो छ भनेर सम्झिन पाइयो तर त्यो गाउँ तो बस्ती त्यो ठाउँ रोइरहन्छ चरा चुरुङ्गी र हुन्छन् गाईबस्तु कता न कता कराउँछन् यस्तै हुन्छ यो यो हाम्रो परम्परा संस्कार संस्कृतिभित्र छौँ हामी र धेरैजना मित्रहरूले हेर्दै हुनुहुन्छ मोहन केसी धेरै समयपछि पोखराबाट हेर्दै हुनुहुन्छ मोहनजी यहाँलाई यहाँको घर परिवार इष्ट मित्रजन सबैजना पोखरेलीवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै सम्झना छ सुस्वास्थ्य दीर्घायुको कामना पदम पदम गुड भनेर लेख्नु भएको छ रामलाल सु मनाउनु भएको छ नमस्ते नमस्कार हजुर के छ हल्काभर आरामै हुनुहुन्छ नि म पनि ठिक छु प्रोग्राम सुन्दैछु हेर्दैछु भन्नुभएको छ रामलाल सुमन नियमित दर्शक हुनुहुन्छ यहाँलाई एकदम धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना छ रामलालजी यहाँको घर परिवार इष्टमित्र सर साथी सङ्गी सबैजना तपाईँको सबैजनालाई गोविन्द छेत्री हुनुहुन्छ गुड भनेर लेख्नु भएको छ रन्जित सिंह गुड भनेर भन्नुभएको छ काठमाडौँ उपत्यका आसपास अनि देश विदेश प्रदेश घरदेश काठमाडौँ उपत्यका बाहिरबाट हेर्दै हुनुहुन्छ यतिखेर गाउँ बस्तीतिर खाजा खाने मेलो चल्दैछ बेलुकी पख भो हिजो आज पाँचै बजे साढे पाँच बजेतिर अँध्यार अँध्यारो हुन लाग्छ अब छोटा दिन छन् चिसो त्यत्तिकै बढेको छ बाथ छ रोक दमको रोक्छ बा आमाहरू केही न केही गाउँ बस्तीको काम गर्दै हुनुहुन्छ अलिक न्यानो लुगा लगाउँदै हुनुहुन्छ बाल साना बालबच्चाहरूलाई खोले लिटो केही बनाइदिनु हुनुहुन्छ गाई बिहाको छ बाख्राहरू साना पाठापाठी छन् घरमा हेरचाह गर्दै हुनुहुन्छ टाट्नमा घाँस पनि हालिदिनु पर्यो खोले यी यी याहोत कामहरू छन् त्यो गाउँ घरतिर तिनै वृद्ध बाबाआमाहरूले धान्दै हुनुहुन्छ यो चिसोबाट आमालाई पनि दम छ बालाई अझै यो चिसोले टाउको दुख्छ यी सबै कुराकानी ध्यान दिनुहोला खाजा खाने बेला भएको छ दीर्घरोगी हुनुहुन्छ भने औषधि खाने पनि बेला भएको छ मैले सम्झाउँदैछु यहाँहरूलाई काठमाडौँ उपत्यका आसपासबाट हेरेर सार्दिनु भएको छ श्यामकुमार थापा दाई यता विशाल विशालनहरूतिर हुनुहुन्थ्यो महेन्द्र प्याकुरेल दाई अलिकति अस्वस्थ हुनुहुन्छ दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना सदैव गर्दैछु दाई यहाँको सुस्वास्थ्य दीर्घायुको कामना छ कुसुम प्याकुरेल आमालाई पनि धेरै धेरै सम्झना छ ऋषिराम पौडेल गैँडाकोटतिर हुनुहुन्छ आमा अलिक वृद्ध हुनुहुन्छ आमालाई सर्वप्रथम सेवा ढोक्छ गैँडाकोटवासी बुवा आमा दाजु भाइ दिदी बहिनी ऋषिराम पौडेल यहाँको छर छिमेकी सबैजनालाई यो चिसोबाट बचौँ र सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु पदम रिजालदा दाङतिर हुनुहुन्छ वृद्ध बा आमाहरू हुनुहुन्छ उहाँलाई पनि सेवा ढोक्छ सुस्वास्थ्य दीर्घायुको कामना सबै सबै जनजन खिलराज गुनि बुवा नुवाकोटी हुनुहुन्छ म त पचहत्तर कि छत्तर वर्ष पो त लागेँ भन्दै हुनुहुन्छ बुवालाई पनि एकदम धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना काठमाडौँ उपत्यका आसपास होस् पहाडका फाँटहरू हुन् वा तराई अनि हिमाली भेकतिर अलिक चिसो बढ्दैछ यो चिसोबाट सबैजना जोगिने र बालबच्चालाई जोगाउने अनि आफ्नो नित्य कर्महरू त गर्नु छँदैछ पटुका कम्मरमा कसेर होस् टाउकोमा फेटा कसेर होस् टाउकोमा कतै कम्लोको भारी सधैँ वा डोको खाली बोकेर भरे बेलुका भरी घाँस लिएर आउने वा दाउरा लिएर आउने ती हजारौँ मुरली जस्ता भाउजूहरू छन् जो अहो रात्र खटिरहनु भएको छ उहाँहरूलाई धेरैभन्दा धेरै सलाम पनि छ र वृद्ध बाआमाहरूलाई अलिकति घर बस्ती गाउँ बस्तीतिर हेरचाह बढी होस् यो कामना पनि गर्छु र अलिकति अब वृद्ध आश्रम होस् वा कतै अलिक दिन दुःखीहरू काहीँ न काहीँ आफ्नो जीविकोपार्जनमा काहीँ कठिनाइ छ वृद्ध बामाहरू यता कतै न कतै आफ् आफन्त नहुँदाखेरि वृद्धाश्रमतिर बस्नु पर्या छ त्यतातिर नि चिसो छ दानदाताहरू धेरै छन् मनकारी दाताहरू धेरै छन् विदेशी दाजुभाइहरूले काहीँ न काहीँ स्वदेशतिर कसैलाई अप्ठ्यारो परिहाल्यो भने आफ्नो खर्च कटाएर भए पनि अलिअलि सहयोग गर्दै हुनुहुन्छ हजारौँ दान दादवी हुनुहुन्छ जो उहाँहरूलाई एकदम धेरै धेरै सम्झना सुस्वास्थ्य दीर्घायुको कामना र अब कतै यात्रामा गर्दै हुनुहुन्छ यात्रामा जाँदै हुनुहुन्छ आफ्नो गाउँठाउँतिर बालाजु कलङ्की कोटेश्वर चाहबेल बनेपाबाट आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्छ सबैजनालाई शुभयात्रा पनि भन्न चाहन्छु र काठमाडौँतिर आउँदै हुनुहुन्छ आफआफ्नो आप काम कर्तव्यतिर निरन्तर लाग्दै हुनुहुन्छ पसल व्यापार व्यवसाय चलाउँदै हुनुहुन्छ सबैजनालाई या यहाँको उन्नति उत्तरोत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु आज <coughs> अब अलिकति यहाँहरूले कठिनाइ छ आज यो महँगीको विरुद्धमा नेपाल बन्द पनि छ र यहाँहरू कतै काहीँ अलिक टाढाको बाटो जाँदै हुनुहुन्छ अलिकति गाडीको यातायातको असुविधा होला उपत्यका बाहिर त्यत्तिकै असहज होला यहाँहरूले आफ्नो घर परिवार र आफ्नो व्यक्तिगत काहीँ न काहीँ यहाँले सुरक्षित यात्रा अपनाउनु हुनेछ यो कामना पनि गर्छौँ र ज्याला मजदुरी दिनदुखीलाई यो महँगीले ढाड सेकेको छ धेरैभन्दा धेरै किसान दाजुभाइहरूका उत्पादित वस्तुहरू बजारीकरण गर्न गाह्रो छ रानी दलहरूदेखि लिएर हरेक दलका जो देश चलाउनको लागि राजनीतिक पार्टी गठन गरेर अगाडि बढ्नु भएको छ यहाँहरू आफआफ्नो आप बाटो हिँड्दाखेरि जनताले धेरैभन्दा धेरै दुःख पाएका छन् यी जनतालाई राहत सेवा दिनु दिनुपऱ्यो र जनताकै लागि राजनीति गर्ने यही देश विकास निर्माणतर्फ अगाडि बढाउनलाई अहोरात्र रा यहाँहरूले सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने कामना पनि गर्न चाहन्छु र अब छुट्टिने बेला भएको यो बेलुकी प बा आमा वृद्धबाआमा गाउँ बस्ती सहर बजार देश विदेश प्रदेशतिर र आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकपटक सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अलिकति सुरक्षित अब भिडभाड नगर्नुहोला चिसो बढ्दैछ कोरोनाको कहर बढ्न सक्छ यहाँहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहुनेछ भन्दै म सूर्य भण्डारी पनि बिदा भएँ हस्त नमस्कार